घोड़ी अगर घाँस से समझौता करेगी तो खाएगी क्या? चोलेन्द्र शमशेरले यो अदालत नसिदिएकन विश्रामै लिँदैन। यी त नाङ्गा बाबा हुन् नि, यिनीहरूलाई लाज हुन्छ र भने चोलेन्द्रलाई लाजै हुँदैन। यो मैले गरेकै होइन भनिरहेछन् उनले। पेलेको पेलै ठेलेको ठेलै, पेलेको पेलै ठेलेको ठेलै, फुलपातीमा पर्सेको राँगालाई कसाईले बचाउनु पर्छ कि काट्नुपर्छ? एको लज्जा त्याज्यम सर्वत्र बिजी। यिनीहरू लोकतान्त्रिक हुन् र यिनीहरू कम्युनिस्ट हुन्। यिनीहरू प्रचण्डले कसरी समाजमा अनुहार देखाउँछन् त्यो मात्रै विषय हो। कम्ती मजा हुन्थ्यो, दसैँ मान्नुहुन्थ्यो, ठुलो अझ ठुलो खसी काट्नुहुन्थ्यो। अनि यही हो त लोकतन्त्रको मर्मधर्म होइन? संहिताको कुरा पनि होइन, केही होइन। यो 24 घण्टा पनि मैले लेख्दा धेर भयो। 1 घण्टा पनि मन्त्री हुने हैसियत राख्दैन जो सांसद होइन। त्यस्तालाई त अझ दण्डित गर्नुपर्ने। अब राजीनामा मात्रै मैले लेख्दा पर्याप्त हुँदैन। हमाल भनेपछि अलिकति माथिल्लो कुलको भयो, लज्जाबोध भयो होला। चोलेन्द्रलाई अदालत नै पस्न दिन्न भन्न थाले। चोलेन्द्र शमशेरलाई चाहिँ सर्वोच्चमा प्रधान न्यायाधीश भइरहने अधिकार छैन। हाउस चल्न सक्दैन, सरकारले पूर्णता पाउन सक्दैन। बल्ल बल्ल बनाएको मन्त्री यस्तो भएर निस्किन्छ। नेपाली काङ्ग्रेस त अब नाङ्गो नै हो। मलाई चाहिँ सुरेन्द्र केसीले एमसीसीको विरुद्धमा आवाज दिएन भनेर टोकस छन्। मैले गरे हो र एमसीसी। राजनीति जब पदमा केन्द्रित हुन्छ भने अर्थ के हुन्छ र? अब फल भोग्छ नि थाङ्नाहरू। रामकुमारी झाले नपढेको, फलानु गरेको, यस्तो चाउचस्की। त्यसो भने त्यो चाउचस्कीलाई किन नेता बनाएको? त्यसो भने 20औं वर्ष उनीहरूले नै मत दिएर बनाएको होइन त्यो? अहिले हामी ठ्याक्कै त्यो बदनामको चरणमा छौँ। इतिहासको सबैभन्दा गए गुज्रेको शासन हो केपी ओलीको। त्यो त मै भनिदिन्छु। उनीहरूकै हरकतबाट उनीहरू को हुन् भन्ने पहिचान त बाहिर आइसकेको छ नि। यो जुन परमादेशको ग्याङमा बसेका जो न्यायाधीशहरूले एउटा उनीहरूलाई राजदूत पनि दिन्छु भने एउटा डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, अघिल्लो दिन बल्ल बल्ल मन्त्री नियुक्त भएका एक मन्त्रीले राजीनामाको घोषणा गरेका छन्। 88 दिनपछि मन्त्री परिषदले पूर्णता पायो भन्न नपाउँदै फेरि त्यहाँ चाहिँ एउटा अवस्था सिर्जना भएको देखिन्छ। यो कारण के होला डाक्टर साहब? कारण के हो? बनाउनु पर्नेलाई बनाएको छैन, नबनाउनु पर्नेलाई बनाएको छ भन्ने बित्तिकै त अप्राकृतिक भयो नि। 24 घण्टा बित्न नपाउँदै, बधाईको ओहिरो खान नपाउँदै गएर हाजिर गरेपछि मन्त्री पद चैट। अब त्यो 24 घण्टा पनि मैले लेख्दा धेर भयो। 1 घण्टा पनि मन्त्री हुने हैसियत राख्दैन जो सांसद होइन। त्यो चाहिँ एकदम संविधान विरुद्ध, संविधानवादको विरुद्ध जो हरकत गरिराखेका छन् त्यस्तालाई त अझ दण्डित गर्नुपर्ने। अब राजीनामा मात्रै मैले लेख्दा पर्याप्त हुँदैन। अब कसरी त्यहाँ त्यसरी पुर्याइयो, त्यो के गरेको, कसले गरेको, तिनीहरूलाई समेत लतारेपछि मात्रै यो प्रक्रियाले पूर्णता पाउँछ। अहिले नै त्यो प्रक्रिया पूर्ण हुँदैन। काङ्ग्रेस मैले जेलनेल भोगेको छु काङ्ग्रेसको कोटाबाट भनेर सरकारले प्रोटेक्सन गर्दै थियो। उहाँले हठात किन राजीनामा घोषणा गर्नुभयो? होइन, उहाँ त अलिकति कुलको छोरो हो। हमाल भनेपछि अलिकति माथिल्लो कुलको भयो, लज्जाबोध भयो होला। फेरि जसले उनलाई बनायो उनकै सिंहासन डगमगाउन थालेपछि चोलेन्द्रलाई अदालत नै पस्न दिन्न भन्न थाले यिनै हिजो यो प्रतिगमनको कुरा गर्ने वकिलहरू। अब तिनै वकिलको आधारमा चोलेन्द्र शमशेरले जागिर खाएको। अब तिनै वकिलले चाहिँ तिमीलाई यहाँ पस्नै दिन्नौ भनिसकेपछि अनि कसरी जागिर खानु त? उनले जागिर खाने अवस्थै भएन। त्यसपछि जसको कारणले आफू मन्त्री भइएको छ उसैको जागिर डगमाउन थाल्यो भने त त्यो निरीह मान्छे त्यहाँ मन्त्री भइरहन कसरी सम्भव हुन्छ र? अलिकति मानवीय संवेदना चाहिँ भएकै मान्छे रहेछ। यदि उनले राजीनामाको निर्णय गरेको हो भने त्यो निर्णय उपयुक्त समयमा आइराखेको छ। तर चोलेन्द्र शमशेरलाई चाहिँ सर्वोच्चमा प्रधान न्यायाधीश भइरहने अधिकार छैन। उनको राजीनामापछि मात्रै यो प्रक्रियाले पूर्णता पाउँछ। अब हमालको राजीनामाले त्यो सुरुवात मात्रै गर्छ, त्यो पूर्ण हुँदैन। हो डाक्टर साहब, यहीँनिर पुरा। अब जसले नियुक्त गर्यो उसको सिंहासन डगमगाउन थाले पछाडि नियुक्त खाएको व्यक्तिले राजीनामा घोषणा गर्यो। नियुक्त खाने व्यक्तिले त चलखेल गरे होइन, नियुक्त गराउने व्यक्तिले चलखेल गरेको हो भनेपछि डाक्टर साहब प्रश्न त जसले दिन पर्ने त्यसले पो राजीनामातिर त्यता पो मोडिनु भयो होइन? भनिसकेँ नि मैले, यो सुरुवात मात्रै हो। अब यसको पूर्णता त्यो बेला हुन्छ जब चोलेन्द्र शमशेरले, जस्तो भनौँ न केपी ओलीकै भनौँ न, केपी ओलीको कुरा स्वैच्छाचारितासँग नसम्बन्धित थियो, कुनै प्रतिगमनसँग सम्बन्धित त थिएन। तर उनीहरूले चाहिँ प्रतिगमनै हो भन्ने कुरा पुष्टि गर्न खोजे लगभग। र जो हिजो कान्तिपुरको ब्यानर न्युजमा जो 4-5 जना पूर्व प्रधान न्यायाधीश र बारका अध्यक्षहरूको चाहिँ तस्बिरसहितको यसबारेको प्रतिक्रिया थियो, तिनीहरूले पनि यसको जिम्मेवारी लिनुपर्छ। अन्टसन्ट भन्दै हिँड्ने कुरा होइन नि। केपी ओलीले स्वेच्छाचारिता मात्रै गरेका हुन् र उनीसँग त्यो गर्नुको विकल्प थिएन भन्ने कुरा यताका 90 दिनले पुष्टि पनि गरेका छन्।
हाउस चल्न सक्दैन, सरकारले पूर्णता पाउन सक्दैन, बल्ल बल्ल बनाएको मन्त्री यस्तो भएर निस्किन्छ भने यसको विकल्प हाउस विकसन गरेर जनताबाट न्याय माग्नुको, जनताबाट फैसला माग्नुको कुनै विकल्प बन्छ? डाक्टर साहब, यसरी त यो नेपाली काङ्ग्रेसले पनि अनुहार त पोतो नि होइन, किनभने प्रोटेक्सन गर्दै थियो, सरकार स्वयं प्रोटेक्सनमा उत्रिएको थियो, काङ्ग्रेसको कोटाबाट मन्त्री भएको भनेर बाहिर सतहमा जुन जुन कुराहरू आएर जे कारणले उनले राजीनामा दिए, यो त यसले अवस्था के देखायो त डाक्टर साहब? अनि यसले त नेपाली काङ्ग्रेस त अब नाङ्गो नै हो। प्रचण्डले कसरी समाजमा अनुहार देखाउँछन् त्यो मात्रै विषय हो। प्रचण्डले त हिजो भर्खरै चितवनमा गएर के भने गठबन्धन भत्कने ठुलो दुर्घटना अब टरो, बल्ल मन्त्री परिषदले पूर्णता पाए भन्दै थिए, फेरि एकजना मन्त्री खुस्किहाले। उनले त त्यति मात्रै भनेनन्, यो नेपाली काङ्ग्रेसबाट भएको नियुक्ति हो, यसमा चाहिँ बबन्डर गर्नुको तुकै केही छैन भनिरहेछ उनले। हो, अब तुक छैन भने किन राजीनामा दिएको त उनले? फेरि हुम्लामा म आफै घुमेर आएँ, त्यो सीमाको समस्या जसरी यिनीहरूले भनेका छन् त्यस्तरी हुँदै होइन, त्यो खालि चीनलाई नङ्ग्याउने कुरा मात्रै, चीनलाई एक्सपोज गर्ने कुरा मात्रै भयो। त यो सबै कुरामा प्रचण्ड ढाल बन्नु कतिको शोभा दिन्छ भन्ने कुरा हो। जस्तो एमसिसीको कुरा पनि त्यही छ, यो एमसिसी भन्ने वस्तु गरेकै प्रचण्डहरूले हो। अब अहिले मलाई चाहिँ सुरेन्द्र केसीले एमसिसीको विरुद्धमा आवाज दिएन भनेर टोकस छन्। मैले गरे हो र एमसिसी? म त भन्दैछु एमसिसीलाई नेपाली जनताले मन पराएको छैन, तर यो हामीले गरेको होइन। जसले गरेको उसकै चाहिँ मानो खाएर सुरेन्द्र केसीले एमसिसीको विरोध गरेन भन्दै हिँड्नु कतिको सुहाउँछ मैले यो भनेको? होइन डाक्टर साहब, त्यो त विरोध त अब सो विवेकले व्यक्तिले गर्ने कुराहरू भयो, विरोध समर्थन त्यता रहेन। मुख्य कुरो यो राजनीति के भएको, जस्तो मुख्यमन्त्री बन्छन्, यसो चाहिँ अब बधाई थापौँ केही न केही यसो मन्त्रालय बुझ्दै मुख्यमन्त्री चैट एक ठाउँ होइन दुई ठाउँतिर, अर्को मन्त्री बन्छ, मन्त्री भनेको 24 घण्टाभित्र मन्त्री चट, अर्को फेरि यहाँ चाहिँ मन्त्री पद उसलाई किन मन्त्री नबनाएको भनेर यहाँ विरोधमा उत्रिरहेका छन्। जस्तो यो चाहिँ प्रदीप यादवलाई मन्त्री नबनाएको भनेर उपेन्द्र यादव विरुद्ध कार्यकर्ताहरू नारा जुलुसमा उत्रिएका छन्। मेटमणि चौधरीको त आफ्नै कुण्ठा छ बिचरा। यो के भएको डाक्टर साहब राजनीति? होइन, अब राजनीति जब पदमा केन्द्रित हुन्छ भने अर्थ के हुन्छ र? जस्तो एउटा भोको मान्छेलाई उसको गन्तव्य त एक प्लेट भात हो नि त। तपाईँ भोकाएको बेला जन्तीमा पार्टीमा कहीँ गएर तपाईँ लाइनमा लाग्नुहोस्, तपाईँलाई खानामा कत्रो व्यग्रता हुन्छ, त्यहीँ भागदौड मचिँदैन? यी त त्यस्तै खालका खाना जन्मिएका खाइदेऊहरू न हुन्। अब भात खरौले भात खान पाएन भने अनि जन्तीको घरै आगो लाउँदैन भने भोकले मर्न आँटेको हुन्छ, 4 घन्टा हिँडेर आएको हुन्छ ऊ, अनि भतेरमा बस्छ भात खानको लागि, अनि आफ्नो भागमा आउने बेलामा चाहिँ भाँडामा मासु सक्यो भात सक्यो भन्दैपछि अनि उसले थाल फुटाउँदैन? त्यही भएको यो। अब गजेन्द्र हमाल जो उद्योग मन्त्री नियुक्त भए उनले राजीनामाको घोषणा गरेका छन्। आजै अब अहिले हामी सुटिङ गरिरहेछौँ, 10 बजे उनले त्यो बुझाउँदैछन् भनिएको छ। प्रधानमन्त्रीले किनभने नेपाली काङ्ग्रेसले आफैले कोटाबाट ल्याएको भनेको छ, स्वीकृति गर्ने सम्भावना रहन्छ रहँदैन डाक्टर साहब राजीनामा? स्वतः स्वीकृति हुन्छ नि, किनभने उनले स्वीकृति गरे। सांसदबाट पनि फेरि राजीनामा दिउँ, फेरि केही दिनपछि फिर्ता लिउँ, त्यो बबन्डर बिचमा अलिअलि चलखेल हुने यस्तो भएको भएर मैले यो भनेको डाक्टर साहब। होइन, त्यो हुन सक्ने भयो, तर फिर्ता लिउँ मात्रै भएन नि। आफूलाई मनपर्दोको भयो भने त फिर्तै नलिने पनि त हुन्छ नि। 14 जनाको कुरा त्यही हो, त्यसले गर्दा हाउस अहिले अवरुद्ध भइराखेको छ। त्यसकारण हामीले सुरुदेखि के भनेको भने राजनीतिलाई चाहिँ स्वार्थले नचलाउँ न, राजनीतिलाई प्रशासनिक तरिकाले प्रयोग नगरौँ न, राजनीतिलाई त राजनीतिक रूपले प्रयोग गर्नु पर्यो। राजनीति भनेको त नैतिकता, सदाचार, जवाफदेहिता, जिम्मेवारी, जनसेवा, यो हो नि त राजनीति भनेको। अब त्यो नैतिकता, सदाचार, जिम्मेवारी यी सबै त अहिले न्यायालयले धरि कुल्चियो भन्ने कुराहरू आएको छ डाक्टर साहब। त्यो गौण कुरा भयो। कस्ता मान्छे त्यहाँ न्यायाधीश बनाइयो भन्ने कुरा मैले हिजोदेखि भनेको होइन। यो सर्वोच्च अदालत भन्ने यसलाई अहिले न्यायालय भन्नुकै कुनै अर्थ छैन। तर यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। किन चोलेन्द्र शमशेरलाई तिनीहरूले नियुक्ति गरेको? अहिले चित्रबहादुर केसीको पुरानो त्यो अन्तर्वार्ता भाइरल भइराखेको छ। उनले चोलेन्द्रलाई नबनाऊ भनेर 21 दिन सङ्घर्ष गरेको रहेछ। अन्त्यमा एमालेकै, अहिले जो एमाले नै कोपमा पर्यो चोलेन्द्र शमशेरले गर्दा, तिनै एमालेहरूले त्यहाँ के भनेको छ, ती एमाले भनेको राजेन्द्र पाण्डे, सुरेन्द्र पाण्डे, भीम रावल, माओवादी भनेको वर्षमान पुन, टोपबहादुर रायमाझी र गिरिराजमणि पोखरेलहरू हुन्। उनीहरूसँग चाहिँ चित्रबहादुर केसीको द्वन्द्व पर्यो। यो मान्छे गलत छ,
यो घुसिया हो, भ्रष्ट हो, यसलाई न्यायाधीश बनायो भने भोलि प्रधान न्यायाधीश पनि हुन्छ, यसले राजनीतिलाई नै यसले विषाक्त बनाइदिन्छ, यो गल्ती नगरौँ भनेर सुनवाई समितिमा चित्रबहादुर केसीले 21 दिन प्रतिरोध गरेको रहेछ। त्यसपछि टोपबहादुरले भनेछन् दाइ हजुरले भनेको कुरा त सही हो, तर प्रचण्ड र अरू नेताहरूले बालुवाटारमा भाग बुझिसकेका छन्, अब चोलेन्द्रको नियुक्तिलाई कसैले रोक्न सकिँदैन। अब फल भोग्छ नि थाङ्नाहरू। यो त परिणाम मात्रै हो नि। चोलेन्द्र जस्तो अहिले हामीले यो राजीनामा दिनेवालाको कुरा गऱ्यौँ होइन, उनको त के दोष छ, बनाउनेले जिम्मेवारी लिनु। त्यसो भने चोलेन्द्रको के दोष छ, बनाउनेले जिम्मेवारी लिनु पर्यो। नरहरि आचार्यले यसको जिम्मेवारी लिनुपर्छ। उनी कानुन मन्त्री हुँदा यिनलाई चाहिँ सर्वोच्चमा लगिएको छ। लाँदा पनि यसरी लगिएको छ कि को पछि को प्रधान न्यायाधीश हुने भन्ने क्यालकुलेसन पनि मिलाउँदै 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 अनि चोलेन्द्र शमशेरलाई त्यहाँ लगिएको छ। त्यही बेला चित्रबहादुर केसीले प्रतिरोध गरेका छन्। अब लगेका कसले त भन्दा यिनै एमाले, यिनै माओवादी, काङ्ग्रेसले त सिफारिस गरेकै भइगयो। अब अहिले यहाँ फटफटाएर हुन्छ। डाक्टर साहब, त्यसो भने यो नेपालको राजनीतिक दलहरूले जस्तो यो पावर ब्यालेन्समा, शक्ति पृथकीकरणमा कुनै एउटा शक्तिले स्वेच्छाचारिता देखायो भने अर्को शक्तिले त्यसलाई कन्ट्रोल गर्न सक्ने अधिकार रहन्छ। अनि यिनीहरूले न्यायालयमा पनि त हिजोको दिनमा चाहिँ सुशीला कार्कीमाथि महाभियोगको कुराहरू गर्थे, त्यस्तो खालको कुरा थियो भने यहाँ चोलेन्द्र शमशेरले यस्तो गर्यो भने खबरदारी यो हुन्छ भनेर बोल्न किन सक्दैनन् त? किनभने उनीहरू राजनीतिक रूपमा स्वार्थगत रूपमा चाहिँ दुर्विकृत छन्। जस्तो मैले अस्ति कतिचोटि भने, आज पनि भने नि त, प्रतिगमन केपी ओलीको होइन, प्रतिगमन चाहिँ यो हो। बनाउनेले दोष लिने केसमा भन्न खोजेको छ। अघि हामीले बनाउनेले दोष लिनुपर्छ यो भन्ने केसमा चाहिँ यो प्रसङ्ग मैले लिएर आउन खोजेको डाक्टर साहब। अब त्यसैले मैले भने बनाउने विचार गरेर जिम्मेवार पदहरूमा त एउटा राष्ट्रले चाहिँ ओन गर्न सक्ने, राष्ट्रिय हैसियत प्राप्त व्यक्ति, नैतिकवान, सदाचारी त्यस्तो व्यक्ति, जस्तो भनौँ न अब नैतिकवान कानुन व्यवसायहरू मध्येबाट नै वा क्यारियर न्यायाधीशहरूबाट नै त्यहाँ प्रधान न्यायाधीशको लाइनमा लगिदिने भने उबाट जस्तो भनौँ न हरिकृष्ण कार्की त्यही न्यायालयमा अहिले न्यायाधीश छन् र प्रधान न्यायाधीशको लाइनमा पनि छन्। तर उनको त हरेकचोटि विवादमा आउने हुन्छ डाक्टर साहब, किनभने यहाँ हिजोको घटनाले पनि देखियो, भोलिको दिनमा पनि कम्तीमा नेकपा एमालेसँग सम्बन्धित केस उनको हातमा पर्ने साथै त्यो प्रश्न उठ्ने नै भयो क्या। उनलाई त अब निष्पक्ष गर्छु भन्दाखेरि पनि त्यो प्रश्न उठिराख्ने भयो। त्यसैले मैले भने, त्यसैले उनले त प्रश्न उठ्ने बित्तिकै पन्छेको विगत छ नि त। मैले जोड्न खोजेको, किन उनी बारका अध्यक्ष भइसकेका व्यक्ति हुन्, उनलाई यो सदाचार नैतिकताको बारेमा तुलनात्मक बढी थाहा छ। यी त नाङ्गा बाबा हुन् नि, यिनीहरू लाजुन्छ र भने पटक्कै लाजुँदैन। चोलेन्द्रको कुरा ठिकै हुन्छ, के अरे हरिकृष्ण कार्कीको म बस्दै बस्दिनँ भने उनी त वास्तवमा चाहिँ बेन्चमा बसेको भएदेखि उनले त निर्णयमा प्रभाव पार्थे, ओलीको आज यो हालत नै हुने थिएन नि, उनले त्यहाँ प्रतिरोधै गर्थे नि। तर प्रश्न उठ्यो पन्छे त, किनभने उनी चाहिँ एउटा राजनीतिक पृष्ठभूमि हुँदै पनि बारको अध्यक्ष पनि रहिसकेको हुनाले, कानुन व्यवसायी पनि रहिसकेको र सफल कानुन व्यवसायी पनि रहिसकेको हुनाले उनमा त्यो जवाबदेहिताको अनुभूति। अब चोलेन्द्रलाई लाजै हुँदैन, यो मैले गरेकै होइन भनिरहेछन् उनले, अदालतले भागै मागेको होइन भनिरहेछन्। त्यो हो भने गजेन्द्र हमालले किन राजीनामा दिनु पर्यो? त्यसो भने कानुन व्यवसायहरूले किन उत्रिनु पर्यो? मुख्य कुरा त्यहाँ पनि छ होइन, उनीहरूलाई गरेकै होइन भन्ने हो भने होइन, उनीहरूलाई त चोलेन्द्रको कुरा भयो त्यो हजुर, तर कानुन व्यवसायहरूलाई त्यसमा पत्याएर भएन। जस्तो कानुन व्यवसायी, नैतिकवान कानुन व्यवसायीहरूको कुरै अर्को हुन्छ। जस्तो हामीले अहिले हरिकृष्ण कार्कीको कुरा गऱ्यौँ, अहिले भर्खरै चाहिँ मुख्य रूपमा अरू जस्तो हाम्रो एउटा युवा कानुन व्यवसायी के नाम अरे, यो गोविन्द केसीवाला, दिनेश त्रिपाठी, त्योभन्दा अर्को युवा छन् नि गोविन्द केसीको बहस पैरवी गरेर हिँड्ने, मैले नाम बिर्सेँ डाक्टर साहब। अर्याल, के अर्याल हो उनको? विष्णु अर्याल हो, प्रकाश अर्याल, ओम प्रकाश अर्याल। ओम प्रकाशले अभियान नै छोड्नुपर्छ भनेका छन्, ओम प्रकाश अर्याल। त्यसपछि मात्रै दिनेश त्रिपाठीको नाम आयो। दिनेश त्रिपाठीले चाहिँ तुरुन्त राजीनामा दिनुपर्छ, चोलेन्द्रले सर्वोच्च फर्केरै आउनु हुँदैन भनेका छन् उनले। त पार्टीकै भइकन पनि नैतिकवान मानिसहरू, पार्टीभित्र सम्पूर्ण अनैतिक हरामीहरूको घर हो र पार्टी भनेको, सबका सब लठुवाहरूको भेला हुने ठाउँ हो र पार्टी भनेको। त्यहाँनिर सदाचारी मान्छे पनि छन्। इभन शम्भु थापाले पनि यो कुराको, न्यायाधीशहरूमा पनि हाम्रो प्रधान न्यायाधीशमा अनुप्रास शर्मा,
अर्को एकजना के दास यस्तै के छन्, दास होइन अर्कै के एकजना छन् न्यायाधीश, सायद प्रधान नै भइसक्यो क्या उनले। त्यसपछि चाहिँ बलराम केसी, सबैले यो संविधानवादको विपरीत हो भनिरहेको छ नि त भनेपछि त स्थिति नै छैन उनीहरूको त्यहाँ त। भनौँ न यिनीहरू यो ओली ग्याङलाई हटाउनेका नेताहरू हुन् नि त यिनीहरू, हुँदै पनि यसमा उनीहरूले आँखा चिम्लेनन् नि। जसरी प्रचण्डहरू नतमस्तक भएर यो दुष्प्रवृत्तिलाई वकालत गरेर हिँडेका छन्, जस्तो हाम्रो यो माओवादी वकिल थिए नि महान्यायाधीश मुक्ति प्रधान, मुक्ति पनि मुक्तिको पनि प्रखर विरोध आइरहेछ। अर्को महान्यायाधिवक्ता भएका प्रचण्डका महान्यायाधिवक्ता बारका चेयरम्यान महासचिव भएका के नाम रे, खै नाम त याद भएन डाक्टर साहब। बारका महासचिव भएका उनले पनि यो न्याय प्रणाली नै धाराशायी हुने यो बाटोमा गइराखेको एकजनाले पनि डिफेन्ड गरेको छैन क्या। बरु यो एमालेवाला वकिलहरू किन मुर्जाएका छन्, मैले उनको सायद धेरै मान्छे यो माधव नेपालसँग जोडिएका छन् कानुन क्षेत्रका चाहिँ, केपी ओलीले चाहिँ यस्तै खालका स्वाइदा बसाहरूलाई मात्रै बोकेर हिँडेको थिए कि क्या हो, त्यो राष्ट्रिय एउटा हैसियतको त्यो कानुन व्यवसाय त्यहाँ देखिँदैन। त्यसकारण खडे होला पनि। अब केपी ओलीकै केसमा त विपरीत विचारका विष्णु भट्टराई भने पनि, सुरेन्द्र भण्डारी भने पनि, बालकृष्ण नेउपाने भने पनि उनीहरूले त्यहाँ त पैरवी गरेका थिए नि। केही नाङ्गाबुङ्गा स्वार्थी फटाहरू मात्रै बोकेर हिँडेका छन् भन्ने कुरा त त्यहाँबाट पनि देखियो नि। सबैलाई न्यायाधीश हुनु हतार छ, सबैलाई पद हत्याउन हतार छ, पार्टीलाई विचारलाई नेतृत्वलाई बचाउ गर्न त कसैलाई पनि बितेको छैन नि त। त्यस्तो स्वार्थीहरूको ग्याङ लिएर हिँडेको हुनाले नै आज केपी ओलीको यो अवस्था भइराखेको छ। तर के भने दिनेश त्रिपाठीहरूले त खुल्लम खुल्ला यो चोलेन्द्र शमशेरको हरकतको विरुद्धमा त बगावत गरेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्राहिमामको स्थिति भएछ। तर यिनीहरूलाई अझै यिनीहरूलाई चाहिँ म यिनीहरूप्रति मेरो त्यत्रो ठुलो उच्च एउटा प्रशंसा छैन, किनभने हिजैबाट गल्ती भएको छ यो। यिनीहरूले यसरी नै अदालत भागभण्डा गरेर हत्याउने, अन्य पदहरूमा चाहिँ मिलीभगत गर्ने, बिचौलियाको काम गर्ने, अनि पद चाहिँ हत्याउने लामो एउटा श्रृङ्खला छ। हामीले चाहिँ लोकतन्त्रमा त लोकतान्त्रिक आचरण पो दिनुपर्छ त। रमन श्रेष्ठ, त्यो अघि मैले भनेको कानुन व्यवसायीको नाम, एकजना पनि स्थापित कानुन व्यवसायीले यो केसमा चोलेन्द्र शमशेरको बचाउ गर्न खोजिराखेको छैन। त्यही त डाक्टर साहब, अब यहाँ यो सबै गर्दाखेरि यो अघिकै प्रश्न फेरि दोहोरिन सक्छ। अब चोलेन्द्र शमशेरले के गर्नुपर्छ त? नैतिकता देखाउनु पर्छ वा पर्दैन होला? हामीले चाहिँ के भन्न सक्छौँ? त्यो त फुलपातीमा पर्सेको राँगालाई कसाईले बचाउनु पर्छ कि काट्नुपर्छ होला त भनेर हुन्छ? ऊ काट्न कृत सङ्कल्पित छ, राँगो अब त्यहाँ गयो। चोलेन्द्र शमशेरले यो अदालत नसिद्धिएकन विश्रामै लिँदैनन् मैले देख्दा। अब यति मात्रै होइन, यिनीहरूले त अब मन्त्री यो भयो, अब राजदूत पनि यो जुन परमादेशको ग्याङमा बसेका जो न्यायाधीशहरूले एउटा उनीहरूलाई राजदूत पनि दिन्छु भने एउटा अब चोलेन्द्रको सम्धिलाई उहाँ इन्डियाको राजदूत बनाउने भनिसकेका छन् यिनीहरूले। अब विश्राम लिन्छन् त यिनीहरूले। एको लज्जा त्याज्यम सर्वत्र विजय, यी त नाङ्गा बाबा हुन्। यिनीहरू त लोकतन्त्रको नाममा खानको लागि अखाडामा उत्रेका मान्छेहरू हुन्। यिनीहरू लोकतान्त्रिक हुन् र यिनीहरू कम्युनिस्ट हुन्। यिनीहरू त्यो बेइमान ठगहरू हुन् यिनीहरू। जब मान्छे आदर्शबाट च्युत हुन्छ, आशा गर्ने ठाउँ के हुन्छ? राँगो छटपटिँदैमा कसैले काट्न रोक्छ? दिल्लीमा मलाई एउटा काम गर्ने मान्छे के मेरो यताउता सघाउने एकजना महिला आएकी थिइन्। यताउता कुरा गर्दा घोडी अगर घाँस से सम्झौता करेगी तो खाएगी क्या भनेर भन्थे क्या। अब घोडाले घाँससँग सम्झौता गर्यो भने अनि कसरी टाँगा तान्ने त? यिनीहरू त्यस्तै हुन्। भनेपछि आगामी दिनमा अबको दिनमा, किनभने यो त अब विवाद सतहमा आयो, छताछुल्ल भयो, यी समग्र परिदृश्यले आगामी दिनमा तपाईँले भन्नुभयो जस्तै सम्झौता गर्दै अगाडि बढ्छन्। यहाँ चाहिँ अब विरोध गर्ने विरोध गरिराख्छन्, काम गर्नेले काम गरिराख्छन्, खानेले खाइराख्छन्। डाक्टर साहब,
त्यो त गौण कुरा भयो, खाइराखेको छ। वाइट बडीको के भयो, 38 क्विन्टलको के भयो, 33 केजीको के भयो, बालवटार के भयो, त्यो त केटाकेटी कुरा सिद्धिहाल्यो। मुख्य कुरा चाहिँ के भने यसको हिसाब जनता गरेर बसेको छ र यिनीहरू दण्डित हुन्छन्, केपीको पुनरुदय हुन्छ। त्यसकारण मैले भने हामीले भनिराखेको चाहिँ केपीको मतियारी होइन, यो चाहिँ केपीको मतियारी हो म भन्थेँ नि। अब यो जम्मै कुराबाट त केपीले के भन्न पायो भने देख्यौ त। अब भनौँ न माधव कुमार नेपालले आफ्नै पार्टीलाई चाहिँ तोडेर अब प्रतिस्पर्धीसँग गएर गठबन्धन गरेर अनि मैले विद्रोह गरेको भन्दै हिँड्नु र पढे लेखेका मान्छेले समेत त्यसमा चाहिँ हामा मिलाउनु, त्यो कुनै राजनीतिक एउटा जीवन पद्धतिभित्रको कुरा हो त्यो? कम्युनिस्ट आन्दोलन आदर्शबाट चाहिँ च्युत भए केपी शर्मा ओली भनेर 2 दिन अगाडि भाषण गरेका छन् माधव नेपालले। हो त भने नि, त्यो पार्टीलाई केपी ओली जस्तासुकै हुन्न भए पनि नेकपा एमालेका संसदीय दलका नेताको हैसियतले प्रधानमन्त्री व्यक्ति होइनन्। अनि शेरबहादुर र कम्युनिस्टको बिचमा के तालमेल छ भनिदिनु त मलाई? सत्ता गठबन्धन होइन, सैद्धान्तिक दृष्टिकोणले उनीहरूको दूरी कहाँ छ त भने नि? दूरी त एक ठाउँमा रहेन डाक्टर साहब। केपी ओलीसँग त उनीहरूको आन्तरिक प्रतिस्पर्धा मात्रै हो, अन्तरसङ्घर्ष त्यो त हुन्छ नि पार्टीमा। पुष्पलाललाई नै भनौँ न, 6 सालमा पुष्पलालले पार्टी स्थापना गरेन कम्युनिस्ट पार्टी, उनलाई 8 सालमा निकालियो। पेलेको पेलै, ठेलेको ठेलै, पेलेको पेलै, ठेलेको ठेलै, 25 सालसम्म पर्खेनन् उनले। 25 सालमा चाहिँ कम्युनिस्ट आन्दोलनै समाप्त पार्ने निदो भइसकेपछि बल्ल उनले गोरखपुरबाट चाहिँ आफ्नो लाइक माइन्डेडहरूलाई लिएर चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ पुनर्गठन सुरुवात गरे। 6 देखि 25 भने चाहिँ कति भयो? 17, 18, 19 वर्ष त उनले, 17 वर्ष जति त उनले। अब यहाँ कम्युनिस्ट आन्दोलनको नाममा माओवादलाई हाँकिरहेका प्रचण्डले हिजै भर्खरै चितवनमा पुगेर अब केपी शर्मा ओलीले अझै बढी चाहिँ नि केही गर्न खोजे भने राजनीतिबाटै फालिदिन्छु भनेर भाषण गरेका छन् लाग्छ। फाल्छन् कि के हो? त्यो त उनले फालेर फालिँदैन, किनभने फाल्ने कि नफाल्ने भन्ने कुरा राजाका पालामा राजाले निदो गर्थे, लोकतन्त्रमा जनताले निदो गर्ने हुन्। अब श्रृङ्खला हेर्ने भने फालिएका उनी छन्। 4 जना मान्छे मन्त्री बनाउँछन्, ठुल्ठुलो गफ गर्ने 50-60 जनाको सेक्युरिटी पाएका छन्। यति नै हो प्रचण्डसँग अहिले? न जनयुद्ध छ, न लोकतन्त्र छ, न प्रधानमन्त्री छन्, छ र केही पनि छैन। तर यो सब कुरालाई जनताले कसरी हेरेको छ त? त्यसकारण मैले यिनीहरूलाई जम्मैलाई के भनेको छु भने हिजो माधव कुमारको पनि मैले एउटा देखेँ, केपी ओलीको 10 सिट आयो भने म सन्यास लिन्छु भनेर। विरोध खतिवडाले पनि यही भनेको छ, रामकुमारीले पनि यही भनेको छ, प्रचण्ड यस्तो भन्दै हिँड्दैछन्, विप्लवले पनि के गर्छु भनेर हिँड्छन्। मेरो चाहिँ उनीहरूलाई के भनाइ छ भने जस्तो यो अहिलेको अर्थमन्त्रीले पनि जनार्दनले पनि देश चाहिँ टाँट पल्टेको बेला म सांसदहरूलाई दसैँ पेस्की खुवाउँदै हिँड्न सक्दिनँ भनेको छ। त्यो एकदम प्रगतिशील कदम हो नि त। उनले गरेर देखाउन्, हाम्रो साथ छ। एक, माधव कुमार नेपालहरूले जे भनेका छन् त्यो भन्दै हिँड्ने होइन, भोलि भएन भने त्यो सिद्ध गरून् अनि मात्रै यस्तो कुरा गरून्। प्रचण्डको कुरा पनि त्यही हो। केपी ओलीको बारेमा उनलाई त्यस्तो लागेको छ भने जनतामा जाउन् र केपी ओलीलाई किनारा लगाउन्। त्यसपछि उनले जस्तो अहिले भनौँ न, अहिले वास्तवमा राजनीतिक रूपमा सत्ताको हिसाबले त केपी ओलीलाई किनारा लगाए प्रचण्डले, यो कुरा त सत्य हो। तर उनको त्यसमा गौरव गर्ने स्थिति छ कि छैन त? किनभने स्थायित्व र वाम एकताको पक्षमा जनताले मतदान गरेको, यसले त त्यसलाई भाँड्यो। यसमा उनले गौरव गर्ने स्थिति हो कि होइन? गौरव गर्नेमा त डाक्टर साहब उनले त एउटा वडाध्यक्ष नि जितिँदैन कि क्या हो? जीवनको उत्तरार्धमा म त एक्लै हुन्छु कि क्या हो? होइन आत्महत्या गर्नुपर्छ कि क्या हो? उस्तै परे पार्टी विघटन, यस्ता खालका भाषणबारी पछिल्लो दिनमा किन आउँछन् त? गौरव गर्ने भए त यस्तो हुँदैन थियो होला। होइन, त्यो पुरानो कुरा भइगयो, त्यसमा हामीले बोली पनि सक्यौँ। त्यो बोल्ने मान्छेले यो के भनेको त? फेरि आफू वार्ड अध्यक्षमा निश्चित छैन भने केपी ओलीलाई किनारा लगाइदिन्छु भन्नुको बिचमा त विरोधाभास भएन? चुनाव प्रणाली चाहिँ नि ध्वस्त नबनाइकन अब त सांसद गर्नै सकिँदैन भन्ने खालको पनि भाषण छ। होइन, 5-10 करोडै लाग्छ भन्दै थिए।
त्यो चाहिँ भनिगयो नि, त्यो गएको हप्ताको कुरा भयो। अहिले उनले के भने म केपी ओलीलाई ठेगान लगाइदिन्छु, त्यसमा हामी डिबेट गर्दैछौँ। राजनीतिबाटै फालिदिन्छु भनेका छन् अझ। त्यस कारण मैले उनीहरूलाई के सुझाव दिएको भने तिमीहरू यस्तो भन्दैन हिँड, तिमीहरू यो अनुसारको गर अनि भन कि जस्तो मैले भने उनले चाहिँ केपी ओलीलाई वास्तवमा किनारा लगाएको कुरा त सत्य हो। अब यसमा गौरव गर्ने उनलाई स्थिति छ कि छैन त? मैले भनेको किनारा लगाएको त सत्य हो। केपी ओलीलाई किनारा लगाउने नाममा उनले चाहिँ नेपाली काङ्ग्रेसलाई अगाडि बढाए। राजनीतिक रूपमा यो कतिको मिल्छ त भनेको? अब यो त के भने पँधेरे झगडा, केटाकेटीको झगडा, तँलाई म सिद्ध्याइदिन्छु, तँलाई म फलानो गरिदिन्छु भन्ने केटाकेटीहरूको जो झगडा, गुच्चा खेल्दाखेरि सौतेनी कलह हामी भन्छौँ नि, सौताले चाहिँ लोग्ने छिनिहाली, अब जब सौतालाई लोग्नेले छिनी भनेदेखि यसको चाहिँ म लिङ्गै छेदन गरिदिन्छु भन्ने हदसम्म जान्छन्। कति ठाउँमा त्यस्तो देखिएको पनि हुन्छ नि। सौताका रिसले पोइको नाक काट्ने भनेको यही हो। अब आफैमा बहुविवाह गलत छ, आफैमा चाहिँ यो सहन सजिलो कुरा त हुँदैन, तर यो नाममा उसको ज्यानै लिनु त्यसपछि कहाँ पुगिन्छ त? आफू चाहिँ यो त आत्मघाती भयो नि त। त्यसकारण नेपाली नेताहरूले चाहिँ, किनभने नेपाली नेतामा एक छटाङको पनि तलमाथि फरक काहीँ केही पनि छैन। यी 20को 19 पनि होइन यिनीहरू, 20का 20 यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्। डाक्टर साहब, अब जस्तो मन्त्री परिषदको प्रसङ्गमा चाहिँ जस्तो 88 दिनपछि ल्याएको यो मन्त्री परिषद चाहिँ किसानदेखि जेठानसम्म, झाँक्रीदेखि डाक्टरसम्म पूर्ण समानुपातिक बनो भन्दै थिए। कस्तो भन्नु डाक्टर साहब, यो प्रसङ्ग हामीले कुरा गरेको छैन? होइन, यो त मेटमणिले भनिहाले नि, मैले पैसा बुझाउन सकिनँ, मन्त्री हुन सकिनँ। हामीले बोल्नु पर्यो र जो मन्त्रीका दावेदार थिए, जसले मन्त्रीको लागि आफ्नो छँदा खँदाको पार्टीलाई विनष्ट गरे, त्यस्ता कुलाङ्गारले नै त्यस्तो भनिसकेपछि हामीले बोलिरहनु आवश्यक छ र? किन बोल्नु हामीले? उनीहरूले नै, जस्तो सुजाताले नै बोलिसकिन्। अब शशाङ्क पनि पार्टीको लागि लायक छैनन्, रामचन्द्र पनि लायक छैनन्, सानो चित्तका छन्, सानो मुटुका छन्, उनीहरूले नै भनिहाले नि। यी त चाहिँ यो खाजा खान नपाएका यो खाँबो चिथोर्ने बिरालो जस्तै त हुन् नि। अब हामीले बोलिरहनु पर्यो र? रामचन्द्र सानो चित्तका अरे, शशाङ्क नेपाली काङ्ग्रेसको अध्यक्ष हुन लायक छैनन् अरे, उनीहरूले नै भनिहाले नि। हामीले भन्यो भने त पद नपाएर भनिहाल्छन्, लालबुच्चा करोडहरू बजारभरि छन्। फेरि सुनुन् न, सुजातालाई पनि सुनुन्, अर्कालाई पनि सुनुन्, गजेन्द्रलाई सुनुन्, चोलेन्द्रलाई सुनुन्, प्रचण्डलाई गुनुन्। हामीले भनिरहनुपर्छ र? उनीहरूकै हरकतबाट उनीहरू को हुन् भन्ने पहिचान त बाहिर आइसकेको छ नि। कति विरक्त लाग्छ। आज पनि मैले हेरिरहेको थिएँ। अब चाहिँ प्रदेश नम्बर 1 र बागमती प्रदेशको सत्ता गठबन्धनको खेल सुरु गरे। जनताले यसको लागि म्यान्डेट दिएको हो। उनीहरू चाहिँ अस्थिरताले गर्दाखेरि हामीले विकास निर्माण अब यो दोष कसलाई दिन्छन् त? कुन एजेन्डा लिएर चुनावमा जान्छन् त? कस्तो विरक्त लाग्यो मलाई। त्यो न्युजको पनि मैले पङ्क्ति पढ्न पनि मैले सकिनँ। त्यहाँ कर्णालीमा धरि नेपाली काङ्ग्रेसकोहरूले शेरबहादुर देउवा भेटिरहेछन् नि डाक्टर साहब, कि मुख्यमन्त्री अब हामीले चलाउनु पर्यो भन्दै। हेर त, नेपाली काङ्ग्रेस आफूलाई डेमोक्रेटिक पार्टी भन्छ नि, होइन? 5 सिट छैन, मुख्यमन्त्री चलाउनु पर्यो अरे। अब यो सब कसको कारणले भन्दा प्रचण्ड र केपी ओलीको झगडाको कारणले। यसमा त माधव कुमारले त, नेपालले त अभिभावकीय भूमिका पो खेल्नुपर्छ। तपाईँहरू किन लडिरहनु भएको छ? तपाईँहरूले म्यान्डेटको प्रतिकूल जान मिल्छ? तपाईँहरूलाई पार्टीले किन कारबाही नगर्ने? यो हो नि माधव कुमार नेपालले खेल्नुपर्ने भूमिका। किनभने भविष्यको नेता त नेकपा एमालेको को हो र? आँखा चिम्लेर माधव कुमार नेपाल नै हो। केपी ओलीकै कुरा गर्ने भने त 30 वर्ष वेट गरेको छ नि, वेट गरेको छैन। 15 वर्ष त माधव नेपाल मुनि नै बसेर काम गरेका छन् नि केपी ओलीले। आखिर केपी ओलीको रजगज भनेको त यही 3 वर्ष त हो। 5 वर्ष एउटा नेतालाई, एउटा दलको शासनाधिकार दिनमा त्यत्रो कन्जुसिया गर्नुपर्ने कुनै कारण छ? जस्तो सुकै होस् न शासन, इतिहासको सबैभन्दा गए गुज्रेको शासन हो केपी ओलीको, त्यो त मै भनिदिन्छु। एकजना पनि मन्त्री बनाउन लायक मान्छे बनाएको छैन उनले। तर तिनै मान्छेलाई छानेर माधव कुमार नेपालले फेरि मन्त्री बनाएर, अनि के भिन्नता भयो त?
केपी यो गोकुल बाँसकोटा र रामकुमारीमा के फरक छ मलाई भनिदिउँ त। प्रेमाले त त्यही क्याबिनेटका भइहाले। अब किसान श्रेष्ठको ब्याकग्राउन्ड कसलाई थाहा छैन। अपहरण काण्डको अझै चर्चामा छ। अनि के भिन्नै भयो त अनि यहाँ कृष्ण गोपाल र रामकुमारीमा के फरक छ मलाई भन्नु त यो फरक छ भनेर। अनि के फरक भयो त यहाँ? त्यही एउटा विरोध कतिवटा बिचारा केपी ओलीको पनि त्यही प्रदीप गेवाली त मन्त्री भन्न लागेकै थिएन त्यो एकजना त। त्यत्रो विवाद पनि हामीले सुनेनौँ। तिनलाई पनि निकालेर छोडे केपी ओलीले। त केपी ओलीको शासन गलत थियो भन्ने कुरा त किन नियन्त्रित बोलिदिनु पर्यो र? खुल्लमखुल्ला बोले भइगयो नि। तर केपी ओलीलाई प्रधानमन्त्री बनाएको त हामीले होइन नि, पार्टी अध्यक्ष बनाएको त हामीले हो। होइन, उनीहरूले नै संसदीय दलको नेता चुन्ने अथवा पार्टी चुन्ने भने त उनीहरूकै क्याडरहरूले हो नि। अब रामकुमारी झाँक्री नपढेको फलानु गरेको यस्तो चाउचस्की, त्यसो भने त्यो चाउचस्कीलाई किन नेता बनाएको? त्यसो भने 20औं वर्ष उनीहरूले नै मत दिएर बनाएको होइन, त्यो हामीले बनाएको। त्यस कारणले विधिको शासन भने के हो? विधिको शासन भनेको आवधिक निर्वाचनसँग सम्बन्धित होइन। आवधिक निर्वाचन भनेको आवधिक अध्यक्ष पनि होइन। त्यसो भने संसदीय दलबाट चाहिँ छुट्टी गर्दै भइगयो, त्यो हो नि त विधि त। अब न्यायालयलाई यतिको विवादमा तानेपछि यो खास गरी प्रचण्ड माधव समूहले पटक पटक उठाएको विधि, लोकतन्त्र, यस्तो यो समग्र कानुनी राज, यी सबैलाई अहिले भाडमा हाले नि डाक्टर साहब। खोइ त भनेको यो गजेन्द्र हमाल भनेको कुन विधिबाट एमपी भयो त? सांसद हुनु नि? होइन, प्रोजेक्ट हो यो नेपाल सरकार भनेको। सूर्यबहादुर थापाले समेत यसलाई चाहिँ यस्तो शैलीलाई प्रोजेक्ट भन्थे र यो धन्दा गरेको थियो ठ्याक्कै माधव कुमार नेपालले। यसरी नै नन पार्लियामेन्टेरियनलाई 6 महिनाको लागि मन्त्री बनाउने गरेकै यिनी माधव नेपालले हो। हाउस 56 दिन अवरोध गर्ने यिनी माधव नेपाल होइनन्? 6 महिनाको मन्त्री बनाउने यिनी माधव नेपाल होइनन्? माधव नेपाल त डाक्टर साहब जनताले म्यान्डेट दिएर तपाईँ चाहिँ अब नजानुस् भनेर 2 ठाउँबाट चुनाव हारिकन पनि प्रधानमन्त्री होइन, प्रधानमन्त्री बने नि। अनि त्यो विधिको शासनको कुरा गर्ने प्रचण्डले नै होइन उनलाई चाहिँ सांसद बनाएको? के हो विधिको शासन भने? यी नाङ्गा बाबा हुन्, यस्ताको कुरै नगर्नु, बरु गाई भिन्सु गधा कुकुर कुखुराको कुरा गर्नु मैले देख्दा फलदायी हुन्छ। यिनीहरूको त कुरै गर्नु मैले देख्दाखेरि निष्प्रयोजनशील लाग्न थाल्यो मलाई। त्यसो हो भने हिजोको दिनमा यो नागरिक समाज जसलाई भनिन्छ उत्रिन्थे, कहिले बालुवाटारमा जान्थे, पानीका फोहरा पनि खान्थे, त्यो नागरिक समाज यो नाङ्गो रूप चाहिँ नि यसरी राजनीतिक दलहरूले र सरकारले देखाउँदाखेरि किन चुप बस्छ त? किनभने नेपालमा 2-3टा कुरा छैनन्। एउटा बौद्धिक छैन, मिडिया छैन, नागरिक समाज छैन। त्यसपछि यस्तो हुन्छ। पहिला ऊ नागरिक समाज हुनु पर्यो नि त। नागरिक समाज हुन्छ तिनीहरू पार्टीको कार्यकर्ता पनि नागरिक समाज हुन्छ, पार्टीको कार्यकर्ता न्यायाधीश हुन्छ, पार्टीको कार्यकर्ता मिडिया हुन्छ। भनेपछि यो केपी शर्मा ओलीको पार्टीको मात्रै कार्यकर्ताहरू नागरिक समाजमा रहन्छन् डाक्टर साहब? उनले कम संरक्षित गरेको रहेछ भन्ने देखियो। किनभने अधिकांश मानिसहरू माधव कुमार नेपाल र अन्य पार्टीसँग भन्ने देखियो। जस्तो माओवादीको त त्यही अवस्था हो हिजैदेखि। त्यही कारण उसले सर्वोच्चमा एउटालाई पनि न्यायाधीश बनाउन सकेन। त्यही कारण त सर्वोच्चमा उसको अहिले एउटा पनि न्यायाधीश छैन नि। अब अहिले बार चाहिँ माओवादीको पकडमा भएको हुनाले बारले यहाँ भूमिका खेलिरहेको छैन नि। किनभने प्रचण्डको लाइन हो यो, बार प्रचण्डको लाइनमा छ अहिले। त्यसकारण बार आइज कि आइज भनिरहेको छ नि ओम प्रकाशहरूले। दिनेश त्रिपाठी मुक्ति भनेको त माओवादीकै हुन् नि, अर्को रमण भनेको माओवादीकै हुन् नि त। आउनु पर्यो कि आउनु पर्यो भनिरहेछन्। माओवादीको अफिसियल लाइनको चाहिँ बारको अध्यक्ष भएको हुनाले ऊ आउँदैन। अब यस्ता मान्छे कसरी नागरिक समाज हुन्छन् भनेको मैले चाहिँ। जस्तो त्यो पहिलो लुगा लाउनेको कुरा आइरहेछ नि त, एक शब्द चुइक खगेन्द्र शङ्करलाई चाहिँ एक शब्द चाहिँ निकालेछन्। यो जेठु काण्डमा अलिकति चाहिँ बोलिरहेछ। अब अरू त थुप्रो त्यो चाहिँ फोहरा खानेहरू, केपी ओलीलाई चाहिँ बाँदरको मकैको बाँदरको ठालो बाँदर यो भन्नेहरूको त मुखर आवाज त हामीले सुनिरहेका छैनौँ। हामीले हिजोदेखि भनेको यो काम नगरौँ, हाम्रो लागि कोही पनि तेरो मेरो हुँदैन। नागरिक समाजको, बौद्धिकको, मिडियाको पनि तेरो मेरो हुन्छ। इस्युको आधारमा चाहिँ ओकालत गर्ने हो। नागरिक समाज भनेकै त्यही हो नि। जस्तो अहिले दिनेश त्रिपाठीको, ओम प्रकाशको हामीले कुरा गऱ्यौँ नि। दिनेश त्रिपाठी, ओम प्रकाश अरू कतिको कुरा गऱ्यौँ। जस्तो अब शम्भु थापाकै कुरा आयो, बलराम केसीकै कुरा आयो, न्यायाधीशहरू
त न्यायाधीश भइकन जस्तो अब कल्याण श्रेष्ठ जो यो परिस्थितिका निर्माता हुन् उनी त बोलेका छैनन् नि। खोइ त कल्याण श्रेष्ठ अहिले यो सबको पछाडिबाट पर्दा पछाडिबाट खेल्ने पात्र त कल्याण श्रेष्ठ हुन् नि। खोइ त कल्याण श्रेष्ठ, किनभने यिनीहरू चाहिँ अनडेमोक्रेटिक एउटा संस्कारको मान्छेले कहिले पनि त्यो जनताको आवाज बोल्न जान्दो रहेछ क्या। त्यो डेमोक्रेटिक संस्कारबाट आएको चाहिँ जस्तो यो त्रिपाठी भने पनि यो बलराम भने पनि अनुपराज भने पनि बोले नि त उनीहरू। यिनीहरू त ढुङ्गो बोल्नेवाला छैनन्। अनडेमोक्रेटिक एउटा संस्कारबाट आएको यस्तो किसिमको आचरण हुँदो रहेछ भन्ने कुरा चाहिँ यिनीहरूको हरकतबाट देखिन्छ। डाक्टर साहब, यो केही दिन अगाडि केपी शर्मा ओलीले मिडिया पनि चुक्यो, मिडियाले पनि खबरदारी गरेन भन्थे। डाक्टर साहबले अघि अब भन्न त भनिहाल्नुभयो, मिडिया पनि यी केसहरूमा चुक्दै गएको छन् कि अहिलेको विश्लेषण मिडियाले कसरी गरेको छन् भन्ने देख्नु भएको लाग्छ। राम्रै छ, कान्तिपुरको त ब्यानर रोल नै छ। उसले यो सब दुष्प्रवृत्तिको विरुद्धमा आवाज दिइरहेछ। हिजो केपी ओलीको विरुद्धमा हो कि भने जस्तो देखिन्थ्यो, हामीलाई पनि त्यस्तो लाग्थ्यो। तर अहिले उसले त्यो कुरामा चाहिँ कन्जुस्याइ गरेको म देख्दिनँ। उसले मुखर ढङ्गबाट नै यी विकृति विसङ्गतिको विरुद्धमा संविधानवादभन्दा माथि चोलेन्द्र शमशेरको दुष्कर्म हो भन्ने कुरामा चाहिँ ऊ चुकेको म पाउँदिनँ। बा उसको चोलेन्द्रसँग मात्रै द्वेष हो कि किन विगत समयमा मानहानि लगायतको प्रकरण आएको रहेछ त्यहाँ। अब त्यहाँ मात्रै द्वेष हो कि लेनदेनमा हो कि के हो त्यो भन्न सकिँदैन। तर ऊमा मौनतै छ भन्ने चाहिँ मलाई लाग्दैन। 2-4 दिनको ब्यानर न्युज इत्यादि हेर्दाखेरि मुख्य कुरा चाहिँ के भने नेपालको मिडिया पार्टिसन छ। र स्वार्थन्तताबाट चाहिँ ऊ समाचार सम्प्रेषण गर्ने, लेख रचना, अन्तर्वार्ताहरूको धन्दा गर्ने यो गर्छ। मुख्य कुरा चाहिँ उसको त्यही रवैयाले गर्दा केपी ओलीलाई विनष्ट गरे उनीहरूले। एक्सपोज गराउने काम मात्रै त्यहाँबाट ज्यादा भयो र प्रायोजित एक्सपोजिसनहरू त्यहाँबाट भएर गए। त्यसकारण लोकतन्त्रमा मिडियाले यस्तो भूमिका खेल्ने होइन। लोकतन्त्रमा ऊ मुखर मात्रै भएर पुग्दैन, ऊ व्यावसायिक मात्रै भएर पुग्दैन। ऊ चाहिँ के भने जवाफदेही हुनुपर्छ। समाजले के चाहिरहेको छ, समाजमा के भइराखेको छ। जस्तो यो अदालतकै कुरा अब भनौँ न, यो काहीँ पनि यहाँ समाज छैन नि, काहीँ पनि यहाँ लोकतन्त्र छैन नि। तर यो भन्ने त सीमित मान्छेहरू मात्रै थियौँ नि हामी। यो प्रतिगमनसँग सम्बन्धित नै थिएन नि, यो खालि स्वेच्छाचारीसँग मात्रै सम्बन्धित थियो। केपी ओलीको दम्ब र अहङ्कारको मात्रै नतिजा थियो यो। तर राजनीतिक रूपमा बिगारेको त माधव नेपाल र प्रचण्डले हो नि त। प्रचण्डले 2.5 वर्षको कुरा छोड्नै हुँदैन थियो नि। प्रचण्डले 2.5 वर्षको कुरा नछोडेको भए केपी ओलीको सान्दर्भिकता त 2.5 वर्ष अगाडि नै सिद्धिन्थ्यो नि। त्यसपछि माधव कुमार नेपालले अभिभावकीय भूमिका खेलिदिएको भए आजको रोदन आउने नै थिएन नि। यो पार्टीलाई तोडेर यो पार्टीबाट निर्वाचित भएर आएर प्रतिस्पर्धी पार्टीलाई प्रधानमन्त्री बनाउँदै हिँड्नु पनि लोकतन्त्र हुन्छ। त्यस्तो पनि अग्रगमन हुन्छ। त्यो आफै प्रतिगमन हो नि। त्यसकारण जनतामा जानु सबभन्दा अग्रगमन हो। दण्डित गर्ने भनेको लोकतन्त्रमा जनताले हो, परमादेशले होइन नि। अहिले अर्ली इलेक्सनको सम्भावना छैन भनिरहेका छन् फेरि सत्ताका राजनीतिक दलहरू र नेकपा एमाले चाहिँ अब चुनावको विकल्प रहेन भनेर हिजो पनि उसको त्यही धारणा थियो, अहिले नि त्यही छ। कम्तीमा पनि सदन अवरुद्धको केसमा उसले यो निरन्तर गरिरहेको छ र त्यसमा सभामुखको राजीनामाको प्रसङ्ग आएको छ। तर प्रचण्डले यो बिचमा चाहिँ होइन सदन छोडेर गए भइगयो नि भन्ने खालको कुरा गरेका छन्। यो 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 समस्याको समाधान चाहिँ कसरी निक्लेर लाग्छ? अब त्यो के गैर जिम्मेवारी उत्तर भएन त? मन पर्दैन उठेर गए भइहाल्छ भनेर त पँधेरे झगडा गर्नेहरूले मात्रै गरेको सुनेको थिएँ। प्रचण्डको पनि लेभल त्यही हो। अब चित्त नबुझी छोडेर गए त्यही हो त। त्यहाँ हिजो पनि त उनीहरू चाहिँ अर्थमन्त्रीको ब्रिफकेस खोसेर टाउकामा हान्थे। किन हानेको त? थपकन आएर रत्न पार्कमा उत्तानो टाङ लाए त भइहाल्थ्यो नि। यस्तो गैर जिम्मेवारी त्यो तहको नेताले बोल्नु उचित हुँदैन। मुख्य कुरा चाहिँ के भने त्यहाँ उत्पन्न भएका समस्याहरूलाई हामीले बसेर समाधान गर्छौँ। यो हो राजनीतिक भाषा। वास्तवमा माधव कुमार नेपालहरू उनले भनेकै छ त। प्रचण्डले भनिराखेको छैन मैले चाहिँ हेडक्वार्टरमा बमबार्ड गरिदिएँ भनिराखेकै छैन। बनाएका छन् दास। मैले सानो मेहनत गरेर नेकपा यस जन्माको हो र भनि नै रहेछ। अर्काको पार्टीमा अर्काको घरमा त्यस्तो गर्दै हिँड्न सुहाउँछ त राजनीतिमा? त्यसको बाई प्रोडक्ट सदनको समस्या हो। त्यसो भने बादलहरूको, टोप बहादुरहरूको, अरू बहादुरहरूको जागिर चाहिँ के आधारमा गयो त? त्यसो भने त्यहाँबाट त्यो त सभामुखले गर्ने समान व्यवहार भएन नि त।
राजनीतिक त्रुटि भएको छ त्यहाँ। छोडेर गए हुन्छ हुँदैनले त्यसको चाहिँ समाधान हुँदैन। त्यो किन उत्पन्न भएको समस्या हो बसेर त्यसलाई चाहिँ निरूपण गर्नुपर्छ र निराकरण गर्नुपर्छ। त्यो मात्रै राजनीतिक कायदा हुन्छ। चित्त नबुझे नआउनु, मन परे खानु, मन नपरे खानु, मैले छुट्याएकै दिएँ, खाए खा नखाए ना भन्छन् नि। यो अलिकति गैर जिम्मेवार गृहिणीहरूले पनि त्यस्तो भनिरहेको हुन्छ नि। त्यो सही शैली होइन नि। चित्त बुझे खानु, चित्त नबुझे नखानु, मन पर्दो खानु, मन नपरेको फालिदिनु, के भने हो त्यस्तो? त्यस्तो पनि भन्न पाइन्छ? त्यस्तै लाग्यो मलाई तिनको त्यो टिप्पणी। त्यो राजनीतिक टिप्पणी होइन। यसलाई उनीहरूले बसेर समाधान गर्नुपर्छ। कहाँ त्रुटि भएको छ, के भएको छ, उनीहरूले त्यसलाई सल्टाउनुपर्छ। उठे जवाब दिएर मैले देख्दा समस्याको समाधान हुँदैन। डाक्टर साहब, अब अन्तिममा र जाँदा जाँदै यो दसैँले चाहिँ छोको छ। अब यो राजनीतिक चलखेल चाहिँ असाध्यै ज्यादै भयो। दसैँपछिको राजनीतिक गतिविधि कुन स्वरूपमा अगाडि बढ्ला जस्तो लाग्छ यहाँलाई? रक्तपाततिर जान्छ यो। हानाहान हुन्छ हाउसभित्र। झन् अब मान्छे आक्रोश, कुण्ठा, द्वेष एकदम बढेको बढे। यति सफोकेसन छ। गाउँ गाउँमा मानिसहरू क्रुद्ध भइरहेछन्। गाउँ गाउँमा जनताका प्रतिनिधि कुटे पनि खाँदैछन् नि अहिले। मैले देख्दा द्वेष बढेर जान्छ। त यस्ता यस्ता लठुवाहरूलाई मन्त्री बनाउने, 24 घण्टामा राजीनामाको स्थिति उत्पन्न हुने, भोलि यस्तैलाई यिनीहरूले राजदूत बनाउँछन्, यस्तैलाई न्यायाधीश बनाउँछन्। अब स्थानीय निर्वाचन आउँदैछ, प्रतिस्पर्धा बढ्छ। राजनीतिक रूपमा चाहिँ एउटा परिष्कृत वातावरण भयो भने न जनमानसमा चाहिँ सकारात्मक प्रभाव परेर जाने हो। त्यो नहुने बित्तिकै त एउटा नकारात्मकता बढेर जान्छ, मान्छेमा कुण्ठा द्वेषहरू बढेर जान्छन्। अनि त्यस्तो बेलामा त रक्तपातभन्दा पर्तिर, हानाहानभन्दा पर्तिर के हुन्छ र? मैले देख्दा धेरै हदसम्म नेपाल अब माओवादीले त भनि पनि सक्यो कि वाइसिएलको पुनरावृत्ति हुनुपर्छ र 64 सालमा फर्किनुपर्छ। जाइ लाग्नुहोस् भनेर निर्देशन गइसक्यो। त जे परेको बेहोर्छु त भनि नै सकेको छ। अब उहाँ हाम्रो महेश बस्नेतले भनिसके तिमीलाई मन हराइबढे अगाडि जान दिन्न भनेर। के भने हो र त्यो? डनलाई ठिक लाउँछु भनेको छ प्रचण्डले। अनि मलाई डन भन्ने भनेको त हो उनले। डनको देखाइदिउँ ताई भनेको त हो उनले। अब यस्ता डन राजनीतिमा सर्वत्र छन्। यस्ता लठुवाहरूलाई मन्त्री बनाएर हिँड्छन्। अनि के हुन्छ त्यहाँ? त्यहाँ त हुने त हानाहानै हो। राजनीतिमा त विनयशीलता चाहियो, राजनीतिमा चाहिँ सक्षमता चाहियो, राजनीतिमा विशेषज्ञता चाहियो, सामाजिकता चाहियो, हार्दिकता चाहियो। राजनीति भने त त्यो हो नि त। तर यिनीहरूको शैली हेर्दाखेरि बिल्कुल गुन्डागर्दीको शैली देखिन्छ, जहाँ चाहिँ लठुवाहरूलाई मन्त्री बनाउने, छाडा बोल्ने, खुल्लम खुल्ला भ्रष्टाचार गर्ने, गरे भने गरे, के गर्छ? यो त पँधेराको झगडा भएन भने यस्तो पनि राजनीति हुन्छ? यसले चाहिँ पार्ने प्रभाव भनेको मैले देख्दा द्वन्द्व हो र द्वेष हो। र द्वन्द्व र द्वेषले चाहिँ, कुण्ठाले चाहिँ मैले देख्दा हिंसा बढाउँछ, अराजकता बढाउँछ। नेपालको राजनीति त्यतातिर डोरिँदै गरेको देख्छु। अब भविष्यमा हेर्दै जाउँ के हुने हो। डाक्टर साहब, जाँदा जाँदा यो पार्टीभित्रको, नेकपा पार्टीभित्रको घर झगडाले यो सिर्जित समस्या हो यो समग्र हेर्दाखेरि। तर यो परिदृश्यमा चाहिँ यो नेपाली काङ्ग्रेसका सभापति जो बुढा नीलकण्ठमा बसिरहेका थिए, उनलाई चाहिँ लगे, प्रधानमन्त्री पद टक्राए। त्यस पछाडि यो समग्र परिदृश्य निर्माण भयो। अब यिनले चाहिँ नेपाली काङ्ग्रेसलाई र स्वयं व्यक्तिलाई पनि हिजो जुन असक्षमको बिल्ला भिर्दै थिए र त्यसमा चाहिँ अब पाँचौँ पटकमा केही न केही सुधार आउँछ र हुन्छ, यो समग्र चाहिँ हिजोका दागहरू चाहिँ मेटिन्छन् भन्ने खालको अपेक्षाहरू गरिरहेका थिए मान्छेहरूले। त्यहाँ चाहिँ अरू दागहरू झन्झन लागेर झन्झन गनाउने अवस्थामा पुर्याउँदै जाने भयो डाक्टर साहब। यो कस्तो हुन्छ भने दाग लागिसकेको, कलङ्क लागिसकेको, एकचोटि स्वास्नी अथवा लोग्ने फेर्ने बानी लागेको मान्छेले त्यो बानी कहिले पनि छोड्दैन। यो डाक्टर उपेन्द्र देवकोटाको छोरी अपहरण गर्ने अपहरणकारी चाहिँ त्योभन्दा पहिला त्यस्तो मुद्दामा परिसकेको र यिनै न्यायाधीशहरूले घुस खुवाएर चाहिँ उन्मुक्ति दिएको अपराधी रहेछ। पछि त्यसले डाक्टर उपेन्द्र देवकोटाको छोरी अपहरण गर्यो। त्यसकारण जो मानिसको आपराधिक मानसिकता हुन्छ, त्यो आपराधिक मानसिकता भएको मान्छेले स्वयंलाई त्यो अपराध मनोवृत्तिबाट उन्मुक्त गर्ने सम्भावना एकदमै कम हुन्छ। अब असक्षम नेताहरू भए ठाउँमा आउँ, असक्षम नेताले दोहोऱ्याएर तेर्याएर मन्त्री प्रधानमन्त्री हुँदा त त्यो असक्षमतालाई त अझ प्रवर्धन पो गर्ने हो। किन असक्षमताबाट नै मन्त्री प्रधानमन्त्री भइँदो रहेछ भन्ने कुरा त स्थापितै छ नि त। जस्तो अपहरणको कुरा आयो, किसान श्रेष्ठको मन्त्री बनाए,
कार्बन डाइअक्साइडवालालाई मन्त्री बनाए, रामकुमारीको संस्कार पनि हामीलाई थाहा नभएको होइन, त्यो विधिबाट मन्त्री भइँदो रहेछ भन्ने थाहा पाएपछि त मान्छेले सडकमा मान्छे कुर्दै हिँड्छ नि त भोलि। अब शेरबहादुरले यो विधिबाट नै प्रधानमन्त्री पद हत्याइ आएको विगत छ। जहिले पनि शेरबहादुर प्रधानमन्त्री भएका छन् भने यस्तै अवस्थामा भएका छन्। प्राय निर्वाचित भएर त शेरबहादुरले कहाँ प्रधानमन्त्री जित्या छ र? जस्तो मनमोहनको मध्यावधि पछि पहिलोचोटि यिनी प्रवेश गरे, त्यसपछि 56 सालमा गिरिजाले कृष्णप्रसाद भट्टराईलाई चाहिँ पदच्युत गरिसकेपछिको विकृत राजनीतिक परिदृश्यबाट चाहिँ शेरबहादुरको उदय सुरु भयो। शेरबहादुरको स्वाभाविक रूपमा उदय भएकै छैन नि। पछिल्लो कालमा उनी प्रधानमन्त्री भएका बेला पराजितै भएर अहिलेको नियति बेहोर्दैछन्। अब 60वटा सिट छ, प्रधानमन्त्री भएर हिँडिरहेछन्। 300 को हाउसमा 60 सिट हुने पनि प्रधानमन्त्री हुन्छ। लोकतन्त्रलाई मान्ने हुन्छ, जनताले त प्रतिपक्षमा बस भन्ने म्यान्डेट दिएको होइन। अनि कसरी प्रधानमन्त्री हुन्छन् त शेरबहादुर? सबै कृत्रिम छ। त यो सबलाई प्रयोग गरेर उनी फेरि पार्टीको अध्यक्ष हुनेतिर छन्। अब सुजाताको हिजोको कठालो सुर्काई तपाईँले देखिहाल्नुभयो होला। उनको सम्भावना बढेको बढै छ। मोलतोल लेनदेन किनबेचका कुराहरू पनि हुन्छन्, त्यस्तोमा पनि शेरबहादुर त कुख्यातै छन्। अनि शेरबहादुरको मनोवृत्ति बदलिने त परिदृश्यले नै देखाउँदैन। अब बदलियो भने हाम्रो शुभकामना छ, बदलिउन्। तर यो जुन उनको विगत छ, उनी जसरी प्रधानमन्त्री हुने गर्छन् त्यसले उनलाई सुधारको बाटोमा लैजान्छ भन्ने सम्भावना म एकदमै कम देख्छु। अर्को एउटा असक्षमको बिल्ला फेरि भिर्ने भयो त यो राजनीतिक सक्षम असक्षम त यस्तो जङ्गली देशमा को सक्षम को असक्षम छोडिदिउँ। खालि एउटा भूमिकामा पुगेको मान्छेले, जस्तो त्यही हाउसभित्र प्रदीप गिरी पनि छन् नि। प्रदीप गिरीले त आफूलाई कहिले पनि नङ्ग्याएका छैनन् नि। त्यसो भने के प्रदीप गिरी चाहिँ विजय गच्छतार भन्दा पनि गए गुज्रेका मान्छे हुन् त? कृष्ण गोपाल भन्दा पनि तल हुन् त के अरे प्रदीप गिरी? सक्षम असक्षमको चाहिँ हामीले चाहिँ मानक बनाउन सकेका छैनौँ। हाम्रो झगडा चाहिँ सक्षम असक्षमको मानक निर्माण गरौँ भन्ने हो। लोकतन्त्रका जे आधारभूत चरित्र हुन्छन् ती चरित्रहरूको जगमा उभिएर लोकतन्त्रलाई अझ परिष्कृत गराउँ न। र यसको मापनको आधार चाहिँ यसले आम जनतालाई के दियो के दिएनलाई भनौँ न। जस्तो मैले राजेन्द्र श्रेष्ठ भन्ने एउटा सङ्घीयवादीको मैले स्ट्याटस बिहान देखिरहेको थिएँ। हरेक कदममा कर, हरेक ठाउँमा महँगी, विकृत सङ्घीयता हामीले अवलम्बन गर्यो। अब सबभन्दा ठुलो सङ्घवादी त्यस्तो भन्छ। त्यसकारण सङ्घीयताको विरुद्धमा होइन नि मान्छेको अभिमत। सङ्घीयताले जुन परिणामहीन एउटा परिदृश्य खडा गर्यो त्यसपछि सङ्घीयतामाथि त प्रश्न उठ्यो। हामी सङ्घीयताको विरुद्धमा होइन नि, तर सङ्घीयताको नाममा जनतालाई बोझ, जस्तो मैले भने नि अब यिनीहरूको तलब सुविधा भत्ता इत्यादिमा मात्रै बढीभन्दा बढी, जस्तो यो 10 वर्षमा चाहिँ उनीहरूले यो सवारी साधनमा मात्रै 56 अरब खर्च गरेका छन्। अब यही अनुपातमा यो सवारी साधन चाहिँ तलसम्म गएको छ। त सङ्घीयताले जनतालाई के दियो त? त्यसो भने आम जनतालाई के दियो? सुगमता भयो त? एउटा सानो काम गर्नु पर्यो भने सिंहदरबारै आउनु पर्ने। अहिले धाइरहेका छन् नि डाक्टर साहब, 20 दिनसम्म हिँडेर त्यहाँ न्याय चाहियो भनेर माइतीघर मण्डलमा दैनिक प्रदर्शन गरिरहेछन्। त्यसो भने उखु कृषक पनि 20 दिन हिँडेर पनि अनि सङ्घीयताको प्रयोजनशीलता सिद्धिएन। त्यसपछि सङ्घीयता बदनाम भयो भने जस्तो लोकतन्त्रमा त योग्यताको क्रम भएन, पारदर्शिता भएन, सुशासन भएन भने त लोकतन्त्र त बदनाम हुन्छ नि त। अहिले हामी ठ्याक्कै त्यो बदनामको चरणमा छौँ। यसलाई सुनाम दिन सक्दाखेरि क्षमता सिद्ध हुन्छ अनि मात्रै ऊ सुध्रेको हो कि होइन भन्ने कुरा। जस्तो भनौँ न 25 जनाको सीमा राखिदिएको छ संविधानले, नत्र शेरबहादुरले 50 जनाको क्याबिनेट बनाउँथ्यो होला भनेर उनकै साथी एकजना किशोर नेपालको लेख पढेर आउँदैछु म सिधै। यिनलाई त घन्टी चाहिँ लागिरहेछ नि बेकारमा। 25 अब भनौँ न 40% दल विभाजनको लागि 40% त यिनीहरूले नै राखेको हो नि त। तर त्यसलाई नै यिनीहरूले चाहिँ खुम्च्याएर 20%मा ल्याए। योग्यलाई समेट्न सकिएन भनेर त बोलिरहेछन् प्रधानमन्त्रीले। त भनेपछि त उनीहरूलाई त एकदम खुन भइरहेछ। हामीले बेकारमा 25 गरेछौँ। अब सारा अरू एउटाले प्रधान न्यायाधीशले जेठानलाई बनायो, अर्काले सम्धिलाई बनाउँथ्यो होला, अर्काले ज्वाइँलाई बनाउँथ्यो होला। कम्ती मजा आउँथ्यो, दसैँ मान्नुहुन्थ्यो, ठुलो अझ ठुलो खसी काट्नुहुन्थ्यो। अनि यही हो त लोकतन्त्रको मर्मधर्म होइन? संहिताको कुरा पनि होइन, केही होइन। यो
त योलाई परिष्कृत एउटा दिशातिर लगियो भने कुनै पनि नेता सुध्रियो भन्ने अर्थ आउँछ। त्यसलाई अझ विकृत र भ्रष्टीकरणको दिशातर्फ लग्यो भने अनि कोही सुध्रियो भन्ने कुरा कहाँ आउँछ? आउँदैन। यो सुधारको बाटो होइन, मैले लेख्दा पतनको बाटो हो। तर समस्या के हो भने यिनीहरूको पतनको कोपमा पनि आम जनता र यो देशै पर्ने भयो। यो चाहिँ समस्या भयो। हुन्छ डाक्टर साहब, समय दिनुभयो। म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।